नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा आज शनिबार शनिबारको अङ्कमा हामी कला साहित्य मनोरञ्जन चलचित्र क्षेत्रसँग सम्बन्धित सं रहेर यहाँ समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ पछिल्लो समयमा चलचित्र क्षेत्र नराम्रै थलिएको छ यस अर्थमा कि विश्वभर फैलिएको कोरोना महामारीको कारण अहिले चलचित्र क्षेत्रलाई पनि असर पुर्याइरहेको छ सबै कलाकारहरू व्यस्त जीवनबाट फुर्सदिलो बनेका छन् र यसबीचमा केही समस्याहरू पनि देखा परेका छन् एउटा कलाकारले अर्को कलाकारलाई दिने अभिव्यक्तिका कारण पनि पछिल्लो समयमा चलचित्र क्षेत्रमा एउटा चर्चा छाइरहेको छ जुन चर्चा महानायकको विषयले पनि पाइरहेको छ भने कतिपय अवस्थामा अन्तर्वार्ताको क्रममा चलचित्रका कलाकारहरूलाई सोधिने प्रश्नको बारेमा पनि प्रश्नहरू तेर्सिरहेको छ आज हामीसँग हुनुहुन्छ चलचित्र क्षेत्रकै निकै पुराना कलाकार उहाँले डेढ दशकभन्दा अगाडिदेखि आफ्नो कलाकारितालाई अगाडि बढाउँदै आउनु भएको छ विशेष गरेर खलपात्रको रूपमा खलनायकको रूपमा हुन त अब चलचित्रको नायक नायिकाको जति चर्चा हुन्छ खलनायकको त्यति यो क्षेत्रमा चर्चा हुने गरेको पनि छैन आज हामीले खल नायकलाई निम्त आएका छौँ उहाँ हुनुहुन्छ उमेश खड्का आउनुहोस् कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद अब चलचित्र क्षेत्र यो कोरोना महामारीसँगै थलिएको छ पछिल्लो समयमा जुन व्यस्त जीवनबाट अहिले फुर्सजिलो पनि हुन्छ होइन के गरिनु भएको छ अहिले अहिले त अब कोरोनाले गर्दाखेरि बेसार पानी खाने हाछिउ गर्ने त्यही नै भइरहेछ खास विशेष काम त अहिले केही पनि छैन कलाकारहरू लगायत कला व्यवसायसँग संलग्न निर्माता निर्देशक हल व्यवसायहरू सबै अब कोभिड नाइन्टिनले गर्दाखेरि घर गर घरै गर गर हुनुहुन्छ काम गर्ने वातावरण बनेको छैन अब हाल अहिले फेरि काठमाडौँमा अलि उच्च जोखिम भन्ने पनि समाचारहरू तपाईँहरूकै मिडियाबाट आइरहेको छ त्यही भएको हुनाले अहिले हाललाई भन्नुपर्दाखेरि हामी नितान्त काम गर्न नसकेर बसिरहेका छौँ र लकडाउन कहिले खुल्छ र यो सामान्य अवस्था कहिले आउँछ भनेर हामी कुरिरहेका छौँ अब लकडाउन त केही खुक्लो भइसकेको छ र पनि जोखिम अझै कायम नै रहेको कारणले गर्दाखेरि पनि यो क्षेत्र विशेष गरी अब अलिकति जमघट हुने क्षेत्र हो किन भन्दाखेरि अब मानिसको भिड नभइकन चलचित्र हलमा चलचित्र लगाउने कुरा पनि आउँदैन सरकारले त्यो व्यवस्थापन पनि गरेको छैन भनेको व्यस्त जीवनबाट यो फुर्सद पाइरहँदाखेरि केही समय त रमाइलो पनि लाग्यो होला सधैँ भइरहँदाखेरि त झर्को हो लाग्यो होला होइन अब त डेफिनेटली केही समय त आराम गऱ्यो बस्यो घुमी घुमाइ पनि भइयो मजाले आराम गऱ्यो खाइपिई गर्यो अलिअलि मोटाइयो पनि तर अब वाक्क दिक्क भइसक्यो सबैजना सबैजनालाई व्यवसाय नगरिकन यसरी बस्दाखेरि कतिपय साथीहरूलाई टेक्निसियनहरूलाई अब खान लाउन नै धौधौ परिसकेको अवस्था छ कतिपय साथीहरू काठमाडौँ बाहिरबाट काठमाडौँमा भाडामा बस्नु भएको छ उहाँहरूलाई हातमुख जोड्न धौधौ भएको अवस्था छ अब त्यो भनेर काम सुरु गरिहाल्नु सक्ने पनि अवस्था छैन अब यसको लागि सामाजिक दूरी कायम गरेर आ, काम सुरु गर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ लाग्छ तर सरकारले हामीलाई काम गर्नलाई अनुमति दिइसकेको अवस्था छैन अब mm -hmm. कहिले सरकारबाट एउटा क्राइटेरियामा राखेर सामाजिक दूरी कायम गरेर काम गर्ने अवसर दिनुहुन्छ त्यसको पर्खाइमा छौँ हामी mm -hmm. अब भनेको एउटा चाहिँ माहौल कतिखेर चाहिँ बन्छ त्यो पर्खाइमा यहाँहरू हुनुहुन्छ एकदम एकदम त्यो पर्खाइमा छौँ यहाँले दुई हजार छप्पन्न सालमा माया नमारोबाट यहाँले चलचित्रमा चाहिँ पचास साल पचास साल छपन्न साल होइन दुई हजार पचास सालमा माया नरै हो हजुर हजुर माया नमारै हो भनेको धेरै लामो समय भइसक्यो पचास र अहिले हेर्ने हो भने त छत्तर सतहत्तरै भइसकेको छ होइन लगभग पच्चिस वर्ष यो चलचित्र क्षेत्रमा व्यतीत गरिसकेँ मैले यो अवधिमा मैले करिब करिब सयवटा जति चलचित्रमा काम गरिसकेँ त्यसमा दसवटा भन्दा बढी भोजपुरी भारतको भोजपुरी भन्ने सिनेमा भोजपुरी भाषामा मैले त्यसमा नि काम गरेँ नेपाली चलचित्र मेरो लगभग असी नब्बेवटा पुगिसके जस्तो भनेको धेरै चलचित्रमा यहाँको कलाकारिता तपाईँले प्रस्तुत गरिसक्नु भएको छ यो माया नमाएर भन्दा अगाडि उमेश खड्कालाई हामीले कुन रूपमा चाहिँ चिन्थ्यौँ यो चलचित्र क्षेत्रमा यहाँको जुन आगमन छ खास केले चाहिँ यो चलचित्रमा चाहिँ तपाईँको पाइला अगाडि बढ्यो मलाई के थियो भने बच्चादेखि नै mm -hmm. चलचित्रपट्टि चलचित्र हेर्ने असाध्यै सोख थियो म असाध्यै चलचित्र प्रेमी चलचित्र ज्यादै हेर्थेँ पनि र भविष्यमा गएर कलाकार बन्छु भन्ने मेरो इच्छा पनि थियो mm -hmm. त्यस अनुरूप नै म अगाडि बढ्दै जाँदा बढ्दै पनि गएँ अनि मैले घरमा कुरा गर्दा बुवाले तैँले ग्रेजुएट गरेपछि मात्रै यो क्षेत्रमा लाग्न पाउँछ न त पहिला पढ्नुपर्छ mm भन्नुभयो -hmm. त्यसले मैले ग्रेजुएसन गरेपछि अनि टोटल्ली यो क्षेत्रमा लागेर आजसम्म काम गर्दै आइरहेको छु भनेको अब यहाँको त समग्र चलचित्रमा जति पनि यहाँले अस्सी सयवटा जति चलचित्र भन्नुभयो त्यसमा चाहिँ सबै खलपात्रकै रूपमा तपाईँ आइरहनु भएको छ होइन सुरुमै खलपात्रमा चाहिँ छनौट चाहिँ तपाईँ आफैले चाहिँ गर्नुभयो कि अथवा चाहिँ निर्माता निर्देशकले तपाईँलाई त्यो भूमिका दिए कि खास खलपात्रमै रुचि थियो कि नायकै भन्ने पनि रुचि थियो कस्तो हुन्छ भने कसैलाई पनि खलपात्र गरिहालौँ त लाग्दैन नायकै भन्ने रुचि हुन्थ्यो हुन्छ र मलाई पनि त्यो थियो त्यो भनेको अहिले पच्चिस छब्बिस वर्ष त्यो त्यतिखेर त आफूले आफूलाई म हिरो नै ठान्थेँ तर चलचित्रमा एउटा भूमिका यस्तो खालको छ तपाईँलाई सुहाउँदो खलपात्रको छ भनेर मलाई साथीले भन्नुभयो भनेपछि गरौँ न त आफूलाई पनि इन्ट्रेस्ट भएको फिल्ड भनेर त्यो माया नमारा भन्ने चलचित्र गरेँ त्यो चलचित्र त्यो बेलामा अत्यधिक सफल भयो त्यो चलचित्र त्यो चलचित्र गरे पश्चात मैले पछाडि फर्केर हेर्नु परेन mm -hmm. तत्पश्चात मलाई धेरै निर्माता निर्देशकले खलपात्रमै दोहोऱ्याउनु भयो तेह्र भयो mm -hmm. र दर्शकहरूले पनि मलाई त्यसमा रुचाउनु भयो त्यसकै प्रतिफल म आजसम्म खलपात्रकै भूमिका निर्वाह गरिरहेको छु र गर्दै आइरहेको पनि छु र आगामी दिनमा पनि गर्नेवाला छु यो अब खलपात्र भन्ने बित्तिकै चलचित्रमा चाहिँ पहिले पहिलो चरणमा चाहिँ खुब मौज मस्ती गर्ने र अन्तिममा चाहिँ एकदमै पेटाइ खानुपर्ने एक होइन यो खालको परिवेश चाहिँ प्राय चलचित्रमा त्यस्तो हुने गर्दछ तपाईँलाई चाहिँ के लाग्छ खास एउटै चाहिँ फर्मुलामा चाहिँ चलचित्रहरू भन्छ सुरुमा चाहिँ खलनायकले एउटा चाहिँ आफ्नो जुन चरित्रहरू निर्वाह गर्छ र त्यस पछाडि उसको चाहिँ पतन हुने अथवा ऊ नष्ट हुने होइन ऊ सिद्धिने त्यो खालको परिपाटी चाहिँ हरेक चलचित्रमा त्यो देखिन्छ यही हुनुपर्ने हो होइन यो चलचित्र भनेको समाजलाई एउटा ऐना देखाउने काम हो समाजमा घटेका घटनाहरूलाई एउटा कथा स्टोरी बनाएर हामीले चलचित्र पर्दामा उतार्ने हो र समाजमा कस्ता किसिमका घटनाहरू घटिरहेका छन् त्यसमध्येमा नराम्रो कुकृति गर्ने पात्रको एउटा चरित्रलाई प्रस्तुत गर्छ त्यो समाजमा नकारात्मक भूमिका गर्ने पात्रको चरित्र मैले निर्वाह गरेर समाजलाई एउटा मार्ग निर्देशन गर्ने कोसिस हो एउटा नितान्त एउटा कथा हो त्यो कथाबाट दर्शकहरूले पनि समाजमा यस्ता किसिमका घटना यस्ता किसिमका व्यक्तित्वहरू हुन्छन् त्योबाट तपाईँहरू सजग हुनुपर्छ भन्ने म्यासेज पनि हुन्छ भनेको एउटा चाहिँ कलाकारले एउटा चरित्र निर्वाह गरिरहँदाखेरि समाजमा जुन प्रकारको चाहिँ समस्या छ अथवा त्यो चरित्र एउटाले चाहिँ आफ्नो ठाउँमा दि दिइरहेको छ त्यो एउटा चाहिँ समाजको ऐनाको रूपमा चाहिँ त्यो चलचित्रमा चाहिँ एउटा कलाकार प्रस्तुत था। प्रस्तुत हुन्छ हजुर होइन त्यसमा सकारात्मक पनि हुन्छ नकारात्मक पनि हुन्छ समाजको नकारात्मक चरित्रको पात्र म भएर मैले चाहिँ धेरै चलचित्रमा काम गरेको छु भनेको अब एउटा चरित्र निर्वाह गर्नु त एउटा कलाकारको धर्मै हो होइन कुनै पनि चरित्रमा आफू प्रस्तुत हुनु कलाकारको धर्म हो र एकहरू एउटै कुराले रटान दिइरहँदाखेरि त्यसको प्रभाव चाहिँ एउटा स्वयं मानिसमा चाहिँ कतिको पर्दोरहेछ अथवा के हुँदो रहेछ खासमा कतिपय अवस्था सोच्ने गर्नुहुन्छ हुन्न त्यो कस्तो हुँदो रहेछ भने तपाईँको मैले त्यस किसिमको चरित्र निर्वाह गरेर म सफल भएँ सफल भएपछि अन्य निर्माता निर्देशकहरूले पनि मलाई त्यही किसिमको चरित्रमा बारम्बार दोहोऱ्याउनु हुन्छ किन किनभने उहाँले त्यो चरित्रमा तपाईँ ठिक हुनुहुन्छ तपाईँले राम्रो काम गर्नुहुन्छ र तपाईँले समाजमा राम्रो म्यासेज दिइरहनु भएको छ त्यसैले हामी तपाईँलाई यही चरित्रमै दोहोऱ्याइरहन्छौँ भनेर mm -hmm. उहाँले दोहोऱ्याइरहनुहुन्छ तर कतिपय बेला के थियो भने चलचित्र सुटिङ गर्दाखेरि कतिपय त्यो बलात्कारका दृश्यहरू छायाङ्गन mm -hmm. गर्ने क्रममा कतिपय आफूलाई पनि ग्लानी हुन्थ्यो यस्तो चाहिँ नि गर्न नपाए हुन्थ्यो भनेर भनेको छ तर त्यो पनि एउटा समाजको एउटा चरित्र हो त्यो चरित्रलाई हामीले दर्शक सामु देखाउनु जरुरी छ त्यो भएको हुनाले घटना घट्न सक्छ समाजमा भन्ने त्यो चाहिँ चलचित्रको ऊबाट एउटा म्यासेज दिने हो त्यो क्रममा हामीले दिन रात घाम पानी नभनिकन काम गर्नुपर्छ त्यो एउटा नितान्त कथाभित्र मैले एउटा भूमिका निर्वाह मात्र गरेको हुँ, हुँ। तर त्यो त्यस किसिमका धेरै भूमिका निर्वाह गर्दा गर्दा अलि आफूलाई पनि अलि वाक्क चाहिँ लागिसक्यो तर पनि निर्माता निर्देशकहरूले पुनः फेरि पनि त्यस्तै चरित्रमा दोहोऱ्याइरहनुहुन्छ र त्यस्तै चरित्रमा तपाईँले काम गर्नुहुन्छ तपाईँको माग नै त्यस्तै चलचित्रमा छ भनेर उहाँहरूले भनेपछि हामी पनि काम गर्न बाध्य हुन्छौँ हामीलाई पनि सकारात्मक रोल गर्नु इच्छा त हुन्छ तर निर्माता निर्देशकले के भन्नुहुन्छ भने तपाईँलाई योभन्दा यो बढी सुट गर्छ त्यसैले तपाईँले यही नै गर्नुहोस् न भनेर भनेपछि हामी त्यो गर्न बाध्य हुन्छौँ जस्तो अब यो पछिल्लो समयको चलचित्रमा हेर्ने हो भने एउटा कलपात्रको रूपमा हामीले पशुपति प्रसाद चलचित्रमा पनि त्यो एउटा चाहिँ नयाँ प्रयोग गरेको पाउँछौँ होइन विभिन्न कार्कैले जुन प्रकारको भूमिका निर्वाह छ गर्नुभएको छ उहाँ पनि खलपात्रै हो त्यहाँ बारकाट होइन जुन प्रकारको नेपाली चलचित्रमा देखिने दृश्य छ त्यो फरक ढङ्गबाट त्यसरी प्रस्तुत गरिएको छ र त्यो चलचित्र राम्रो पनि बन्यो धेरै मन पनि पराए होइन भनेको नयाँ प्रयोगले पनि एउटा चलचित्रमा चाहिँ एउटा चरित्रलाई चाहिँ हामीले प्रस्तुत गर्न सक्छौँ भन्ने त यहाँहरूले पनि थाहा पाउनु भयो होला गा होइन यसले गर्दाखेरि अब त हाम्रो यो भूमिकै सिद्धिने हो कि भन्ने जस्तो लागेन होइन त्यो त्यस्तो होइन कि समाजमा विभिन्न किसिमका विभिन्न वर्गमा माथिल्लो स्तरदेखि तल्लो स्तरमा नकारात्मक पक्षहरू भएका व्यक्तित्वहरू हुन्छन् त्यस किसिममा उहाँले बिपिनजीलाई एउटा त्यो किसिमको भूमिका निर्वाह गर्नुभयो त्यो ज्यादै राम्रो र सफल पनि भयो चलचित्र अब अब भनौँ न विगत बिस पच्चिस वर्षदेखि म चलचित्रमा काम गर्दै आइरहेको छु बिस वर्ष अगाडि जुन किसिमको भूमिका थियो अब पनि त्यही भूमिका र त्यही टाइपको मात्रै गरिरहँदाखेरि दर्शकहरू वाक्क हुनु स्वाभाविक हो त्यस त्योभन्दा पनि अलिकति छुट्टै किसिमले बिपिनजीले गर्नुभयो र उहाँ सफल पनि हुनुभयो चलचित्र धेरै राम्रो सफल भयो अब हामीले पनि के सोच्नुपर्छ र निर्माता निर्देशन के सोच्नुपर्छ भने हामी पनि त्यस्तै टाइपको अथवा अलिकति भिन्न किसिमको अलिकति सोभर किसिमको र अलिकति चरित्र नयाँ किसिमको चरित्रलाई फोकस गरेर गर्नुपर्छ भन्ने लाग्छ मलाई एउटा कलाकारको सुझावलाई चाहिँ निर्माता निर्देशकले कतिको अनुसरण गरिरहेछन् कि हामी पैसा भन्छन् कि होइन होइन त्यो त्योभन्दा पनि कस्तो हुन्छ नि कलाकारको सुझावभन्दा पनि दर्शकहरूको मागलाई मध्यनजर गर्नुपर्छ कलाकारको सुझाव एउटा ठाउँ छ एउटा ठाउँमा छ तर दर्शकहरूले जुन कुराले रुचाउनु हुन्छ निर्माता निर्देशकले त्यही कुरा पस्कने हो अब हाल आएर अलिकति नेपाली चलचित्रको ट्रेन्ड पनि अलिकति चेन्ज चेन्ज भइरहेछ अलिकति अर्कै किसिमका कथाहरू पनि आएर विभिन्न विविध किसिमका कथाहरूमा दर्शकहरूले चलचित्र हेर्न पाइरहेका छन् भने अब अहिले त स्वतः निर्माता निर्देशकले बुझिसक्नु भएको हुनाले उहाँहरू पक्कै पनि नयाँ चरित्र नयाँ खालको कथा ऐतिहासिक पौराणिक सामाजिक होइन एक किसिमका कथाहरूमा अब उहाँहरूले सोच्नुपर्छ र दर्शकलाई भिन्न भिन्न किसिमका टेस्टहरू दिने कथामा चलचित्र बनाउनुपर्छ भन्ने लाग्छ मलाई अब नेपाली चलचित्र यहाँले धेरै लामो समय बिताइसक्नु भएको छ जुन प्रकारले अहिले अगाडि बढिरहेको छ यो अगाडि बढ्ने क्रममा हामीले समयलाई चाहिँ हामीले आत्मसात गरिरहेका छौँ चलचित्रमा जुन कुराहरू हामीले उपलब्ध गराउनु पर्ने थियो त्यो उपलब्ध भइरहेको छ कस्तो छ भने हाम्रो नेपाली चलचित्र क्षेत्र एकदम सानो छ यसलाई सरकारले उद्योगको रूपमा मान्यता दिएको पनि छैन सरकारबाट विशेष सहयोगको कुनै त्यो ऊ पनि अहिलेसम्म भएको छैन <laughs> र हाम्रो चलचित्र हेर्ने दर्शक पनि अलिक कमै हुनुहुन्छ <laughs> लगभग एक पर्सेन्ट दुई पर्सेन्टले हेरिदिनु दुई पर्सेन्टले चलचित्र हेरिदिनु भने त्यो चलचित्र सफल हुन्छ त्यतिले हेर्दाखेरि चलचित्रले कमाउँछ होइन तर बजार राम्रो छैन हाम्रो बजार व्यवस्थापन राम्रो छैन अलिकति भौगोलिक कारणले गर्दा पनि त्यो भएको हुनाले चलचित्रमा जति गर्न सक्ने र गर्नुपर्ने कुराहरू छ त्यो चाहिँ नि निर्माता निर्देशकहरूले आर्थिक कारणले र बजारबाट त्यसको रिटर्न आउन गाह्रो हुने कारणले उहाँहरूले अलिक कन्जुसै गर्नुहुन्छ बजारलाई हेरेर नै चलचित्र बनाउने हो यदि हाम्रो पनि बजार करोडौँ करोडको भइदिए भने ए हाम्रो पनि निर्माता निर्देशकले दुई चार करोड लगाएर चलचित्र बनाउनु हुन्थ्यो होला हामीले mm. पनि बजारलाई अनुगमन गरेर बजारबाट कति रिटर्न हुन्छ त्यसैलाई मध्यनजर गरेर गरे चलचित्र बनाउने हो चलचित्रमा पैसा दुई पैसा आउँछ भनेर नै चलचित्र बनाउने mm. हो त्यस एउटा अब यो एक प्रकारले हेर्ने एउटा सन्देश दिन पनि यसले खोजिरहेको छ भने अर्कोतर्फ व्यावसायिक रूपमा पनि निर्माता निर्देशकहरू लागिरहेका छन् कलाकारहरूले पनि त्यो भूमिका खोजिरहेका छन् एकदम एकदम त्यो अहिले चाहिँ समग्रमा नेपाली चलचित्र उद्योगमा अब नायकको एउटा पारिश्रमिक खलनायकको एउटा पारिश्रमिक नायिकाको एउटा पारिश्रमिक त्यो निर्धारण गरिएको छ अब को कलाकारले कति आफ्नो पारिश्रमिक तोक्ने भन्ने अधिकार त उसँग पनि होला होइन र पनि एउटा समान चाहिँ व्यवहार नभएको कुराहरू पनि आइरहेको छ पारिश्रमिक विषयमा बजारमा एउटा कुरा आउने पाउने बेलामा एउटा कुरा आउने हल्ला हल्लाहर्कै हुने यो परिपाटी नै छ नि होइन यो परिपाटी छ अलिअलि छ त्यो त स्वाभाविकै पनि हो हामीमा हामी मात्र होइन छिमेकी देश भारतदेखि लिएर हलिउडसम्म पनि यस्ता परिपाटीहरू छन् अब चलेको नायकले एक किसिमको राम्रो अमाउन्ट पाउनुहुन्छ नायिकाले पाउनुहुन्छ अन्य चरित्र अभिनेता खलपाद्रहरूले पाउनुहुन्छ यस कुरामा चाहिँ नि समान पारिश्रमिक माग गर्नु अलिकति जायज पनि हुँदैन जस्तो लाग्छ मलाई त्यो भएको हुनाले सबैले लाई चाहिने जति पारिश्रमिक तय गरेको हुन्छ त्यही तय गरेकै पारिश्रमिकमा चित्त बुझाएर हामी काम गर्छौँ अब नायक खलनायकमा त निकै आकाश जमिनको फरक छ होइन त्यो धेरै फरक छ अहिले पाइरहेको पारिश्रमिकमा हामी सन्तुष्ट हुने ठाउँ छ कस्तो छ भने सन्तुष्ट हुने ठाउँ नहुँदा नहुँदै पनि हामी काम गर्न बाध्य छौँ होइन यत्रो वर्षदेखि चलचित्र क्षेत्रमा लागिसकियो आफूले जानेको आफ्नो युवा जोस जाँगर समय यसमा व्यतीत गरिसकियो चलचित्रमा मात्रै निर्भर भएर पनि बस्ने अवस्था छैन mm -hmm. पाँच सातजना आत्मा औला गरिनै सक्ने व्यक्तिहरूमा त चलचित्रबाट कमाएर मनोज्ञ मनोज्ञ आय आर्जन गर्नुभएको छ भने अन्य धेरै तपाईँको म त भन्छु पचहत्तर प्रतिशतभन्दा बढी यो क्षेत्रमा लागेको मान्छेले अन्य अन्य, अन्य, पेसा पेसा। अन्य पेसा पनि रोज्नुपर्छ रोज्नु जरुरी छ यहाँको पनि अन्य पेसा अप्नाइरहनु भएको म अन्य पेसामा पनि आबद्ध छु भन्न मिल्छ अब मिल्छ म विभिन्न चाहिने यो कन्सल्टेन्टमा आबद्ध आबद्ध छु अन्य कामहरू पनि गर्छु मलाई यही चलचित्र क्षेत्रमै लागेरै गर्नुपर्ने अवस्था छैन अलिकति आफ्नो पैतृक सम्पत्तिहरू पनि छ त्यसबाट खा खाना मन मनकै पुग्छ यसमा लागिहालियो एउटा यो क्षेत्रमा लागेको बेनिफिट चाहिने के भने एउटा आफ्नो परिचय आइडेन्टिटी देश विदेश चिन्ने मौका चिन्ने मौका समाज चिन्ने समाज चिन्ने मौका पाएको हुनाले मलाई यो क्षेत्रमा लागेर आफूलाई गर्वै लाग्छ अब अलिकति यो चलचित्र क्षेत्रमा आएको पछिल्लो समयको चर्चा अलिकति यहाँसम्म नि गरौँ जस्तो महानायकलाई भने नायकलाई भन्ने कसले कसलाई उपाधि दिने भन्ने प्रसङ्ग निकै चर्चामा आइरहेको छ uh -huh. होइन खासमा यो बहस आउनु उपयुक्त थियो यो समयमा अहिले खास भएको के भने हाम्रो कलाकारहरूको विगत यो चैत एघार गतेदेखि uh -huh. लकडाउन भएपछि अब लगभग चार महिना जस्तो पुग्न लाग्यो विभिन्न साथीभाइ कलाकारहरूको काम छैन एकदम फुर्सदिलो हुनुहुन्छ त्यही भएर यो यो यस्ता किसिमका विवादहरू निक्लेका हुन् आएका हुन् अब यो महानायक यो यी यावत कुराहरू यसरी ल्याइरहनु पर्ने यसरी उछालिरहनु पर्ने जरुरी थिएन होइन म यस विषयमा एउटा चाहिँ के भन्न चाहन्छु भने विगत पच्चिसौँ वर्षदेखि राज हमालले नेपाली चलचित्र क्षेत्रलाई चाहिने डोराएर यहाँसम्म ल्याइ ल्याइपुर्याउनु भयो यहाँसम्म उत्थान चलचित्र क्षेत्रको उत्थान गरेर यहाँसम्म ल्याइ ल्याइपुर्याउँदाखेरि उहाँलाई सञ्चार माध्यमले र दर्शकहरूले महानायकको उपाधि दिएका हुन् कुनै व्यक्तिले ट्याग लगाएर दिएको होइन र तस्विर आफै बोल्छ भने जस्तै राजेश हमालले स्वयौँ चलचित्रमा काम गरेर स्वयौँ निर्माता निर्देशकहरूलाई बचाउनु भएको छ उहाँलाई जोगाउनु भएको छ कैयौँको घरबार जोड्ने अवस्थामा पुर्याउनु भएको छ भने त्यो किसिमको देन आजसम्म कुनै पनि चलचित्र कर्मीको छैन त्योभन्दा अलिक कम अलिक गर्दै विभिन्न दाजुभाइहरूले गर्दै आउनु भएको छ अन्य नायकहरूले पनि गर्नुभएको छ कस अरूको देन छैन भन्नु खोजेको होइन तर जति दिन राजेश हमालको छ हजुर त्यो दिन अन्य नायकहरू कसैको पनि छैन त्यो भएको हुनाले दर्शकले नै राजेश हमाललाई महानायकको उपाधि दिइसकेपछि अन्य साथीभाइहरू यो यो विषयमा विवाद गरिरहनु पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन भनेको यो समयमा अब अहिले कोरोनाले थलिएको अवस्थामा एकले अर्कोलाई चाहिँ एउटा आरोप प्रत्यारोपमा उत्रिनुभन्दा पनि चलचित्र क्षेत्रलाई कसरी चाहिँ माथि उठाउने अथवा यसलाई कसरी पुन जागरण गर्ने भन्ने कुरा सोध्न छाडेर यो बहसमा एकदम एक एक एकदम एकदम अलिकति त्यस किसिमका व्यक्तित्वहरूले विभिन्न सङ्घ संस्थाहरू मार्फत चलचित्र क्षेत्रलाई कसरी उत्थान गर्ने अब हामी कसरी अगाडि बढ्ने भनेर एउटा त्यतातिर रा सोच राख्नुपर्ने बेलामा यो यो होइन यो त्यो होइन भनेर यो विवादमा अल्झिरहनु पर्ने समय हो जस्तो मलाई लाग्दैन र यो एकदम निरथक कुराहरू हुन् अब अहिले चलचित्रहरू ठप्प छन् कतिपय अवस्थामा प्रदर्शन उन्मुख चलचित्रहरू पनि अहिले थन्किएका छन् होइन के आशा गर्नुभएको छ नेपाली चलचित्रको एउटा चाहिँ पुनरुत्थानको लागि अथवा चलचित्र लाई दर्शकहरूले हेर्ने वातावरण कहिले बल्ला अथवा त्यसको केही यहाँले सोचाइ राख्नु भएको यो कस्तो कस्तो चाहिँ अवस्था सिर्जना हुन सक्ने सम्भावना देख्नु भएको छ अहिले हेर्दाखेरि अहिलेको समय हेर्दाखेरि कस्तो लाग्छ भने अहिलेसम्म त भयाभव नै छ चलचित्र क्षेत्रको बारेमा त्यसमाथि तपाईँ हामीलाई ज्ञात भएकै कुरा यो ले ले हो यो कोरोनाले कहिले पार पाउने हो एकदम अनिश्चित छ ठेगान नै छैन जबसम्म कोरोनाको पार हुँदैन तबसम्म चलचित्र क्षेत्र अगाडि बढ्नै सक्दैन अब नयाँ च रिलिज हुने चलचित्रहरू हेर्नुहोस् हलमा एउटा ठुलो जनमानस मास नभइकन चलचित्र देखाउन सकिँदैन कला करोडौँ रुपियाँ लगानी गरेर चलचित्र निर्माण गरेको हुन्छ त्यहाँ लगेर देखाउँदाखेरि अब सामाजिक दुरी भनेको हुन्छ कतिवटा चेयर छोडेर दर्शक ब राख्ने त्यो हलको क्यापेसिटी कति हुने कति उठ्छ यो चाहिँ एकदम पीडादायी कुरा छ र म अहिले के देख्छु भने अझ पनि पाँच छ महिना जति चलचित्र प्रसन प्रदर्शन गर्ने अवस्था देखिँदैन र यो चलचित्र क्षेत्रको उत्थानको लागि अब चाहिँ नि हामीले सरकारको ढोका ढकढकाउनै पर्छ सरकारले पनि चलचित्र क्षेत्रको लागि एउटा ठोस निर्णय केही गरेर चलचित्र क्षेत्रलाई सम्बोधन गर्नुपर्छ र रा, केही राम्रो निर्णय रा, गरेर चलचित्र क्षेत्रलाई हेरिदिनुपर्छ भन्ने मलाई विकास बोर्डमा चाहिँ अब चलचित्र बुझेकै व्यक्ति आउनु भएको छ होइन उहाँले केही पहल पनि गरिरहनु भएको होला र, की हो, की हो र, मा र यो बिचमा यहाँले भन्नुभयो पाँच छ महिना अझै पनि के हो के हो भन्न सक्ने अवस्था छैन र धेरै प्राविधिकहरूलाई समस्या परेको कुराहरू विभिन्न क्षेत्रबाट हामीले सुनेका पनि छौँ सहयोगको कुराहरू पनि आइरहेको छ होइन गर्मी अवस्थामा यहाँहरू अब चलचित्रमा मात्रै नभइकन अन्य क्षेत्रमा पनि सीमित हुनुहुन्छ र अहिले सबैभन्दा यो समस्यामा परेको जुन क्षेत्र चलचित्र पनि हो र कलाकारदेखि लिएर प्राविधिक अन्य जुन तपाईँहरूका सहपाठीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोगको भावना चाहिँ कतिको जागिरहेको छ होइन कस्तो छ भने यो क्षेत्रमा लागेर सबैभन्दा बढी पिल्सीको टेक्निसियनहरू प्राविधिक प्राविधिकहरू हुन् प्राविधिकहरू बिचरा कस्तोसम्मको अवस्था छ भने दिनभरि कमाएर बेलुका खानुपर्ने अवस्था भएको प्राविधिकहरू छन् होइन ती झन् अत्यन्तै मारमा परेका छन् एक र अर्को हाम्रो चलचित्र विकास बोर्डमा दयाराम दालजी भर्खर नियुक्ति हुनुभएको छ mm उहाँको -hmm. सफल कार्यकालको शुभकामना भने उहाँ चलचित्र क्षेत्र बुझेको पढेको जानेको मान्छे हुनुहुन्छ धेरै mm -hmm. लामो समय बिताएको लाम mm -hmm. उहाँलाई यस सम्बन्धी धेरै ज्ञान छ उहाँले mm -hmm. विभिन्न यी चलचित्र क्षेत्रको समस्याहरूलाई सम्बोधन गर्नको लागि उहाँले कर मन्त्रालय धाइरहनु भएको छ मैले अस्ति भर्खर पनि भेटेर यसबारेमा थोरै कुरा गर्ने मौका पाएको थिएँ र अर्को कुरा के भने चलचित्र प्रदर्शन गर्न नपाएर हल व्यवसायहरू एकदम चिन्तित हुनुहुन्छ उहाँहरूलाई mm -hmm. कसरी हलमा काम गर्ने त्यो भाइहरूलाई त तलाउ खुवाउने भन्ने अर्को mm -hmm. समस्या छ यता टेक्निसियनलाई समस्या छ यता टेक्निसियनको समस्या हाम्रो प्राविधिक सङ्घ छ चलचित क्षेत्रको mm -hmm. प्राविधिक सङ्घको पुष्कर लामा भन्नुहुन्छ उहाँले भरसक्दो घर घर -गर पुऱ्याएर गर्न सक्ने संस्थाले सक्ने काम गर्नुहुन्छ विभिन्न साथीहरू नायक नायिकाहरूले आर्थिक सहयोग गरिरहनु भएको छ विदेशबाट पनि कतिपय शुभ शुभचिन्तक साथीहरूले उहाँहरूले सक्दो डोनेट गर्नुभएको छ होइन तर त्यतिले नि पुगिरहेको अवस्था छैन चा। यत्रो चार महिना बितिसक्यो अब अर्को चार छ महिना जान्छ होला तपाईँ हाम्रोले आकलन गर्दाखेरि भन्न त अब यत्रो वर्षौँ लगभग लगभग वर्ष दिन पुग्न आउँछ वर्ष दिनसम्म उहाँलाई खुवाउन त अब त गाह्रो हुन्छ होला बच्चाहरू छन् अब स्कुलिङ भन्ने कुरा बिहानै बेलुका खानु पर्यो नै यो चाहिँ नि ज्यादै ठुलो सम, समस्या छ अहिले सरस्वती हेर्दाखेरि केही पनि नदेखिएको छ के भएको छ र भन्ने भएको छ तर भित्र यति ती ती, ती प्राविधिकहरू पिल्सेका छन् मैले एकदम प्रत्यक्ष देखेको छु पिल्सेका छन् कि तिनीहरूलाई चाहिँ नि अब चलचित्र विकास बोर्ड मार्फत अथवा सरकारले केही सम्बोधन गर्नैपर्छ केही राहतका प्याकेज दिनै पर्छ भनेको यहाँहरूले पनि त्यो पहल गर्नुभएको छ एकदम गरेका छौँ हामीले गरेका छौँ हामीले आफ्नो तर्फबाट सक्दो सहयोग आर्थिक सहयोग लगायत अन्य सहयोग गरेका जुटाएको पनि छौँ हामीले गरेका छौँ विभिन्न साथीहरूले जुट जुटाउनु पनि भएको छ नायक नायिकाले पनि जुटाउनु भएको छ उहाँले घर घर पुऱ्याउनु पनि भएको छ यो प्राविधिक सङ्घ भनेको त्यो पहल चाहिँ जारी छ अब समय पनि सकिन लागेको छ यहाँले धेरै चलचित्रमा अभिनय गर्नुभएको छ अब जाँदा जाँदै एउटा खलपात्रको एउटा सानो अंश हामी यतिखेर प्रत्यक्ष सुन्न चाहन्छौँ जुन यहाँ एउटा उमेश खड्का यति सालिन तरिकाले यहाँ हामीसँग प्रस्तुत भइरहनु भएको छ एउटा चरित्र यहाँले जुन खलपात्रको रूपमा धेरै चलचित्रमा निभाउनु भएको छ त्यो रूप यतिखेर छोटो हेरौँ त्यसपछि हामी कार्यक्रममा गीत पार्छ सा। यो चाहिँ मेरो चलचित्र जीवनदाताको ज्यादै चर्चित डायलग हो यसले मलाई धेरै चर्चामा पनि पुऱ्यायो त्यसमा एउटा डायलग छ भगवान् कसम कालले छोड्ला यो कालीले छोड्दैन हेर्दै एकदम डर नि त्यो जुन भावभङ्गी चाहिँ खलपात्रकै देखाउनु पऱ्यो है हजुर एकदम हस् यहाँसँग कुराकानी गर्दा रमाइलो भयो हामीलाई समय दिनुभयो स्टुडियोमा आइदिनु यहाँलाई धन्यवाद छ धन्यवाद यहाँले पनि मलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो हजुर तपाईँ लगायत सम्पूर्ण एभन्युज टिम र प्राविधिक साथीहरूलाई धन्यवाद दिन चाहन्छु नमस्कार दर्शक उहाँ हुनुहुन्थ्यो चरित्र अभिनेता खलपात्रमा उहाँ धेरै चलचित्रमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ उमेश खड्कासँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभन्युज खबर नमस्कार